नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौडेलको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 11 अन्तर्गत गभर्नमेन्ट एकाउन्टिङको बैंक क्यास बुकका केही प्रब्लमहरू हामी सल्युसन गर्दैछौँ र अघिल्लो क्लासमा मैले यहाँहरूसँग बैंक क्यास बुकको एउटा इक्जाम्पल सल्युसन गरेको थिएँ र आज पनि म यहाँहरूसँग बैंक क्यास बुककै अर्को इक्जाम्पल लिएर उपस्थित भएको छु र यो क्वेसनमा हामीलाई 5 वटा ट्रान्ज्याक्सन दिएको छ र त्यसलाई हामी यहाँनिर सँगसँगै म आज जर्नल भाउचर पनि प्रिपेयर गर्छु र त्यही जर्नल भाउचरको हेल्पबाट हामी बैंक क्यास बुक प्रिपेयर हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म बुझाउँछु। जस्तो सबभन्दा सुरुमा कार्तिक 3 मा छ बैंक अर्डर अफ ₹1,30,000 एन्ड बजेट रिलिज ₹1,20,000 वर रिसिभ्ड भनेको छ र यसको हामी खास गरी जर्नल भाउचर बनाउने बेलामा यहाँनिर हामी के लेख्छौँ भने बजेट अर्डर र बैंकको रिलिज चाहिँ प्राप्त भएको हुनाले हामीले डीआर नेपाल राष्ट्र बैंक भनेर हामी चाहिँ कति बैंक अर्डर जति छ त्यो एमाउन्टलाई चाहिँ डीआर नेपाल राष्ट्र बैंकमा लेख्छौँ हैन 1,30,000 अनि क्रेडिट साइडमा बजेट रिलिज भनेर लेख्छौँ। जतिको बजेट रिलिज भएको छ त्यसलाई मात्रै हामी क्रेडिटमा यहाँ बजेट रिलिज भनेर लेख्छौँ। बजेट रिलिज भनेको हामीसँग 1,20,000 छ हैन। जति एमाउन्ट डेबिटमा र क्रेडिट मध्ये जता पुग्दैन त्यतातिर हामी रिभल्भिङ फन्ड भनेर लेख्छौँ र रिभल्भिङ फन्ड भनेको अहिले 10,000 मात्रै हुन्छ। यस्तो जर्नल भाउचरलाई हामी यहाँनिर बैंक क्यास बुक प्रिपेयर गर्दा बनाउनु पर्ने हुन्छ। तसर्थ जस्तो यहाँनिर के छ भने अहिले यो क्वेसनमा हामीलाई ओपनिङ बैंक ब्यालेन्स दिएको छैन र पहिलो ट्रान्ज्याक्सन कार्तिक 3 भनेर लेखेको छ। म यहाँ कार्तिक 3 लेखेँ हैन। अनि यहाँनिर हामी बैंक अर्डर एन्ड बजेट रिलिज रिसिप्ट भनेर लेखेँ हैन। अब रिसिभ भयो भने नेपाल राष्ट्र बैंक यहाँ हामी जर्नल भाउचर प्रिपेयर गरेका छौँ। यसमा चाहिँ नेपाल राष्ट्र बैंक भनेर चाहिँ के छ भन्दा डेबिटमा छ। तसर्थ मैले यहाँनिर यो बैंक ब्यालेन्सको पनि डेबिटमा 1,30,000 लेख्छु। अनि यहाँ हाम्रो डेबिट ब्यालेन्स भनेको अहिले बैंक ब्यालेन्स प्राप्त भयो। त्यसो भने अहिलेसम्म हाम्रो बैंक ब्यालेन्स कति भयो त भन्दा यही 1,30,000 नै भयो हैन। यो भन्दा अगाडिको ब्यालेन्स हामीसँग छैन। यदि अघिल्लो ब्यालेन्स हुन्थ्यो भने त्यो अघिल्लो ब्यालेन्समा यो डेबिट साइडको ब्यालेन्सलाई जोडेर हामी लेख्थ्यौँ र एकैछिन बैंक ब्यालेन्सलाई नहेरौँ। हामी खास गरी के गर्छौँ भने नेपाल राष्ट्र बैंक भनेर डेबिट गर्छौँ। बैंक ब्यालेन्स भनेपछि डेबिट साइडमा नेपाल राष्ट्र बैंक लेख्यौँ। अब क्रेडिटमा हामी के लेख्नुपर्छ भन्दा बजेट रिलिज र रिभल्भिङ फन्ड भनेर लेख्नुपर्छ र रिभल्भिङ फन्ड र बजेट रिलिज भनेको बजेट एक्सपेन्डिचर पनि होइन एडभान्स पनि होइन। तसर्थ यसलाई हामी मिसिलिनियस भनेर देखाउनुपर्छ। अब मिसिलिनियसमा देखाउने बेलामा हामी के त भन्दा 1,20,000 बजेट रिलिजको लागि र 10,000 तपाईको रिभल्भिङ फन्डको लागि भनेर अलग अलग लेखे पनि हुन्छ। तर दुईटैको सम एकै ठाउँमा यसरी लेखिदिँदा पनि केही फरक पर्दैन। अब तपाईहरुले ओरिजिनल फर्मेटै लिएर जानुहुन्छ, प्रिन्टेड फर्मेट लिएर जानुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने यो मिसिलिनियसको डेबिट र क्रेडिट भन्दा पछाडिपट्टि हामीलाई रिमार्क कलम पनि हुन्छ। अनि रिमार्क कलममा तपाईहरुले 1,20,000 अनि 10,000 लेख्नुहुन्छ र 1,20,000 भने बजेट रिलिजको र 10,000 भने रिभल्भिङ फन्डको भनेर त्यहाँ पछाडि चाहिँ स्पष्टीकरण दिन सक्नुहुन्छ हैन। यसरी हामी पहिलो ट्रान्ज्याक्सनको लागि चाहिँ जर्नल भाउचर पनि बनायौं र त्यही अनुसार हामीले बैंक क्यास बुकमा पोस्टिङ पनि गर्यौं। त्यस्तै हाम्रो दोस्रो ट्रान्ज्याक्सन के छ भने चेक अफ ₹10,000 इस्यु फर पर्चेज अफ अफिस टेबल एन्ड चेयर्स भनेको छ। यो कार्तिक 11 को हैन, कार्तिक 11 को यसमा चाहिँ चेक इस्यु फर पर्चेज अफ अफिस फर्निचर पर्चेजको लागि चेक इस्यु गरियो भने चेक इस्यु गर्यो भने पैसा जान्छ
यसको हामी जर्नल भाउचर बनाउनु पर्यो भने त के हुन्छ भने दोस्रो ट्रान्ज्याक्सनको लागि जर्नल भाउचर बनाउँदा हामी के गर्छौं भने फर्निचर पर्चेज गरेका हौं तसर्थ DRBE फर्निचर भन्नु पर्यो हैन। DRBE फर्निचर भनेर लेख्छौं र CR मा नेपाल राष्ट्र बैंकले पैसा दिने हुनाले क्रेडिट साइडमा नेपाल राष्ट्र बैंक भनेर लेख्छौं। एमाउन्ट चाहिँ 10,000 छ, 10,000 10,000 दुईटै साइडमा देखाउँछौं। यसरी हामी जर्नल भाउचर प्रिपेयर गर्छौं। अब हामी के बुझ्नु पर्यो भने अघिल्लो ट्रान्ज्याक्सनमा नेपाल राष्ट्र बैंक डेबिटमा भएको हुनाले हामीले यहाँ बैंक ब्यालेन्समा पनि डेबिटमा एमाउन्ट लेखेका थियौं। अहिले दोस्रो ट्रान्ज्याक्सनमा त नेपाल राष्ट्र बैंक भनेको क्रेडिट साइडमा छ, तसर्थ हामी यहाँनिर क्रेडिट साइडमा 10,000 लेख्छौं। अब हामीले के बुझ्नु पर्यो भने अहिलेसम्म हाम्रो ब्यालेन्स 1,30,000 थियो र त्यसमध्ये 10,000 फर्निचर पर्चेजका लागि चाहिँ इस्यु गरियो भने अबको हाम्रो ब्यालेन्स भने 1,20,000 मात्रै रहन्छ। अब फर्निचर पर्चेज अफिस फर्निचर भनेको त बजेट एक्सपेन्डिचर हो, तसर्थ बजेट एक्सपेन्डिचर भएको हुनाले फर्निचरको बजेट एक्सपेन्डिचर हामी यहाँ देखाउँछौं 10,000 र फर्निचरको कोड नम्बर 29311 त्यसलाई पनि हामी यहाँ लेख्छौं र त्यसरी हामी यो चाहिँ ट्रान्ज्याक्सन कम्प्लिट गर्यौं। किनकि यहाँनिर बैंकमा क्रेडिट भयो र बजेट एक्सपेन्डिचर भनेको डेबिट हो, एडभान्स र मिसलिनियसमा केही लेख्नु पर्दैन। अब त्यसैगरी हामी कार्तिक 21 मा पुग्यौं। 21 मा फेरि के छ भने चेक अफ ₹15,000 were issued to section officer Mr. Gurung for TADA advance भनेको छ। एडभान्स TADA को लागि ट्राभलिङ एन्ड डेली अलाउन्सका लागि सेक्सन अफिसर मिस्टर गुरुङलाई चाहिँ 15,000 रुपैयाँ चेकद्वारा दिइयो भन्यो। एडभान्समा दिएको कुरा छ। तसर्थ यसको हामी जर्नल इन्ट्री बनाउनु पर्यो भने जर्नल भाउचर बनाउनु पर्यो भने DR। अब यस्तो एडभान्स ट्रान्ज्याक्सनको लागि सेक्सन अफिसर मिस्टर गुरुङ एडभान्स फर TADA भनेर लेख्नुपर्छ। अनि क्रेडिटमा एडभान्स कसले दियो त भन्दा नेपाल राष्ट्र बैंकले भनेर यसरी देखाउँछौं। अब यो ट्रान्ज्याक्सनको हामी यहाँ पोस्टिङ गर्ने बेलामा सबभन्दा सुरुमा त चेक इस्यु टु मिस्टर गुरुङ इन एडभान्स फर TADA को लागि हामी एडभान्स दियौं भन्ने कुरा आयो हैन। यसरी हामी प्रत्येक ट्रान्ज्याक्सनलाई क्लोज पनि गर्दै जान्छौं है। अनि अब चेक त इस्यु गर्यौं भने यसको मैले यहाँनिर जर्नल भाउचर पनि बनाएँ। नेपाल राष्ट्र बैंक यहाँ चाहिँ क्रेडिट साइडमा छ। क्रेडिटमा नेपाल राष्ट्र बैंक हुनु भनेको बैंक ब्यालेन्समा पनि हामी क्रेडिटमा देखाउनु हो र यसरी क्रेडिटमा देखाउँदा हाम्रो तेस्रो ट्रान्ज्याक्सनमा 15,000 छ। तसर्थ यहाँनिर मैले 15,000 देखाएँ, क्रेडिटमा देखाएँ। अघिसम्म हाम्रो ब्यालेन्स 1,20,000 थियो। त्यसमध्ये अझै हामी मिस्टर गुरुङलाई 15,000 चाहिँ TADA को लागि दियौं भने कति हुने भयो अब हाम्रो ब्यालेन्स भन्दा 1,05,000 हुने भयो। यसरी हामी यो पनि देखाउँछौं। अनि सँगसँगै के ख्याल गर्नु पर्यो भने यो TADA भनेको त बजेट एक्सपेन्डिचर पनि हो। बजेट एक्सपेन्डिचर हो भने यहाँनिर हामी के गर्छौं त भन्दा बजेट एक्सपेन्डिचरमा 15,000 चाहिँ यहाँ TADA को लागि लेख्छौं। सँगसँगै TADA को कोड नम्बर पनि लेख्नुपर्ने हुन्छ 22811 सरी 12 हो के अरे। अनि अब यो एडभान्स गिभनको केस हो, किन भन्दा गुरुङलाई एडभान्स हामी TADA को लागि दिएको हो। तसर्थ यहाँनिर एडभान्सको गिभन डेबिट भनेको गिभन साइड हो हैन।
तसर्थ यो डेबिटमा पनि हामी 15,000 नै देखाइदिनुपर्छ र क्लियर गर्ने बेलामा पछि हामी घटाएर पनि देखाउनुपर्छ हैन। क्लियर गर्दाको केस फेरि हेरौँला। अनि एडभान्स गिभनको केसमा हामी यसरी लेख्यौं। त्यस्तै अर्को ट्रान्ज्याक्सन कार्तिक 23। अब तेस्रो ट्रान्ज्याक्सन छ चेक इस्यु ₹10,000 पर मन्थ फर रेन्ट अफ कार्तिक मङ्सिर एन्ड पौष भनेको छ। कार्तिकको मङ्सिरको र पौषको गरेर 10,000 पर मन्थ चाहिँ चेक जारी गरियो भन्यो। अब यस्तो कन्डिसन आयो भने हामी के ख्याल गर्नुपर्छ भने यहाँ दिएको जुन ट्रान्ज्याक्सन छ त्यो कुन महिनाको लागि दिएको छ त्यो विचार गर्नुपर्छ। अहिले यहाँ दिएको इन्फर्मेसन केही छिन म तपाईहरुलाई देखाउँछु हैन। सुरुमा हामीलाई के भनेको छ भने द फलोइङ आर द इन्फर्मेसन अफ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस कास्की फर द मन्थ अफ कार्तिक भनेको छ। यो कार्तिक महिनाको एक्सपेन्डिचरहरुको कुरा हो हैन। तसर्थ हाम्रो जुन कार्तिक महिनाको इन्फर्मेसन दिएको छ भने यहाँ रेन्ट तिर्ने बेलामा कार्तिकको पनि मङ्सिरको पनि पौषको पनि तिरेको छ। यसको अर्थ हामी के बुझ्नुपर्छ भने यो कार्तिकमा तिरिएको जुन रेन्ट छ यो कार्तिकको रेन्ट भनेको चाहिँ करेन्ट अर्थात् एक्चुअल रेन्ट भयो र मङ्सिर र पुष महिनामा तिरिएको रेन्ट पुष महिनाको लागि र मङ्सिरको महिनाको लागि तिरिएको रेन्ट भनेको एडभान्स रेन्ट हुन्छ। तसर्थ यो ट्रान्ज्याक्सन पनि आफैमा एडभान्स मिक्स भएको ट्रान्ज्याक्सन हो र यस्तो ट्रान्ज्याक्सनको हामी जर्नल भाउचर बनाउनु पर्यो भने DRBE रेन्ट भनेर लेख्छौं हैन। रेन्ट भनेको कार्तिक महिनाको लागि मात्रै हो नि यो। तसर्थ कार्तिक महिनाको इन्फर्मेसन कार्तिक महिनाको लागि मात्रै भनेपछि 10,000 मात्रै के हुन्छ एक्चुअल एक्सपेन्डिचर हुन्छ। अनि त्यसपछि 2 महिनाको चाहिँ के हुन्छ त भन्दा एडभान्स हुन्छ। तसर्थ DR अब यहाँ कसलाई रेन्ट दियो भनेर भनेको छैन। तसर्थ मैले यहाँनिर एडभान्स रेन्ट भनेर लेख्दिएँ। DR एडभान्स रेन्ट भनेर यो तपाईको मङ्सिरको र मङ्सिर एन्ड पौषको कति त भन्दा यसो गर्दा 20,000 आउँछ र यति एमाउन्ट चाहिँ CR मा नेपाल राष्ट्र बैंकद्वारा तिरिएको हुन्छ र यहाँनिर CR साइडमा 30,000 भनेर यसरी हामी देखाउँछौं। र यो ट्रान्ज्याक्सन हामीलाई यसरी छ भने यसलाई यहाँ पोस्टिङ गर्ने बेलामा हामी के गर्नु पर्यो त भन्दा यहाँनिर त हामी चेक इस्यु फर द पेमेन्ट अफ रेन्ट भन्यौं। रेन्ट तिर्नको लागि चेक जारी गर्यौं हैन। अनि यस्तो अवस्थामा हामी के गर्ने भयो भने यहाँनिर जस्तो बैंक ब्यालेन्स भनेर लेखेको छ। बैंक ब्यालेन्समा यहाँनिर नेपाल राष्ट्र बैंक भनेर 30,000 क्रेडिटमा छ। तसर्थ यहाँ पनि क्रेडिट साइडमा 30,000 भनेर देखाउँछौं। अब अघिसम्म हाम्रो ब्यालेन्स 1,05,000 थियो। त्यो 1,05,000 मा 30,000 लेस हुने भयो र त्यसो हुँदा अब हाम्रो ब्यालेन्स 75,000 मात्रै हुने भयो। 30,000 क्रेडिट भएको हुनाले घट्यो। डेबिटमा हुन्थ्यो भने माथिको ब्यालेन्ससँग जोडेर लेख्थ्यौं। अनि अब यो त रेन्टको लागि तिरिएको हो। अब रेन्ट तिरिएको हो भने रेन्टलाई हामी बजेट एक्सपेन्डिचर पनि मान्छौं। तसर्थ त्यसलाई हामी यहाँनिर बजेट एक्सपेन्डिचरको रूपमा देखाउनु पर्ने हुन्छ। बजेट एक्सपेन्डिचरमा हाम्रो खास गरी रेन्ट 22121 कति हो त बजेट एक्सपेन्डिचर भन्दा जम्मै बी रेन्ट भन्ने 10,000 लाई मात्रै बजेट एक्सपेन्डिचर मान्छौं हैन। अनि एडभान्स रेन्ट भन्ने कति छ त भन्दा 20,000 एडभान्स पनि छ। जस्तो अघि हामी एडभान्स दिएका थियौं त्यसलाई पनि हामी बजेट एक्सपेन्डिचरमा राखेका थियौं हैन। अब यसलाई पनि एडभान्स भनेर यही लेखे पनि हुन्छ, नत्र दुईटैलाई सम गरेर एकै ठाउँमा देखाउँदा पनि केही फरक पर्दैन। यसलाई यही एकै ठाउँमा जोडेर देखाउँदा पनि हुन्छ, तर सल्युसन गर्न सजिलो होस् भनेर मैले अलग अलग लेखेँ। र यो पनि के हो त भन्दा एडभान्स दिएको कुरा हो। तसर्थ मैले 20,000 लाई यहाँनिर
अलगै लेख्दिएँ। यो दुईटा चाहिँ तपाईहरुले एकै ठाउँमा जोडेर 30,000 लेख्दा पनि गल्ती चाहिँ हुँदैन। अनि कार्तिक 23 पछि हामी कार्तिक 30 मा पुग्छौं। 30 अब 30 मा के छ भने स्यालेरी अफ कार्तिक ₹88,000 एन्ड अलाउन्स ₹70,000 छ। अनि वेयर पेड बाई इश्यू अ चेक फर इश्यू अ चेक आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्स छ। पहिले यसको हामी जर्नल भाउचर बनाऊ। अब स्यालेरी र अलाउन्स भने दुईटै एक्सपेन्डिचर हो, तसर्थ डीआरबी स्यालेरी, खास गरी स्यालेरी भने 88,000 रहेछ। अनि डीआरबी अलाउन्स भनेर हाम्रो चाहिँ 7,000 दिएको छ। अब त्यस्तै सीआर साइडमा के छ त भन्दा प्रोभिडेन्ट फन्ड भनेर 16,000 अनि सीआर मा इन्कम ट्याक्स भनेर तपाईको 4,000 अनि सीआर मा प्रोभिडेन्ट फन्ड लोन भनेर तपाईको चाहिँ 10,000 छ। अनि सीआर नेपाल राष्ट्र बैंक भनेर तपाईको ब्यालेन्स बचेको अमाउन्टलाई देखाउनु पर्छ। यो सबै लेस गरेर तपाईको नेपाल राष्ट्र बैंकमा 65,000 हुने रहेछ हैन। अब यसैलाई आधार मानेर यहाँनिर इश्यू अ चेक फर द डिस्ट्रिब्युसन अफ स्यालेरी डिस्ट्रिब्युसनको लागि चेक इस्यु गरियो भने हैन। अनि चेक इस्यु गर्दाखेरि यहाँनिर जर्नल भाउचरमा नेपाल राष्ट्र बैंक यहाँ पनि के छ क्रेडिट साइडमा छ, तसर्थ यहाँनिर बैंक ब्यालेन्समा पनि हामी क्रेडिट साइडमा 65,000 देखाउँछौं। अनि अहिलेसम्मको हाम्रो ब्यालेन्स कति थियो त भन्दा 75,000 थियो। त्यसमा 65,000 लेस गर्यौं। त्यसो हुँदा अबको हाम्रो रिमेनिङ ब्यालेन्स भने 10,000 मात्रै रह्यो। अनि अब बजेट एक्सपेन्डिचरहरुको कुरा, बजेट एक्सपेन्डिचरमा यहाँनिर स्यालेरी छ। स्यालेरी भने 21111 कति भन्दा 88,000 बजेट एक्सपेन्डिचरलाई मात्रै देखाउने। त्यस्तै 2112 लोकल अलाउन्स भनेर तपाईको 7,000 देखाउने। अनि बाँकी बचेका यी तीनवटा इन्फर्मेसन छन्, प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्ड लोन भन्ने। यो चाहिँ तपाईको 30,000। त्यो 30,000 लाई हामी के गर्छौं त भन्दा यहाँनिर क्रेडिट गर्यौं 65 हैन। अनि तपाईको यहाँनिर बजेट एक्सपेन्डिचर भनेर डेबिट भयो। अझ क्रेडिट साइडमा तपाईको 30,000 नपुगेको हुनाले त्यो क्रेडिट साइडमा प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्ड लोनलाई हामी यहाँ कुनै पनि हेडिङ अन्तर्गत देखाउन नमिल्ने हुनाले यहाँनिर मिसलिनियसको क्रेडिट साइडमा हामी कति देखाउने भयौं 30,000 देखाउँछौं। र यसरी हाम्रो चाहिँ यो ट्रान्ज्याक्सनको यो क्वेशनको बैंक क्याश बुक हामी कम्प्लिट गर्यौं। अब बैंक क्याश बुक कम्प्लिट गरिसकेपछि यतिकै गरेर मात्रै हुँदैन, यसलाई टोटल पनि गरिदिनु पर्छ हैन। टोटल गर्ने बेलामा जस्तो यो हाम्रो डेबिट साइडमा डेबिटको ब्यालेन्स 1,30,000 छ, त्यो 1,30,000 देखाउने। त्यसपछि दोस्रोमा के छ भने 10,000 30,000 भने चाहिँ तपाईको 40 भयो। 40 1,20,000 हुन्छ के अरे 10,000 प्लस 14,000 अनि प्लस 30,000 प्लस अनि 65,000 यसो गर्दा 1,20,000। अनि बैंक ब्यालेन्सको चाहिँ माथिदेखि हामी जोड्दैनौं, जति हामीसँग रिमेनिङ ब्यालेन्स छ त्यसैलाई देखाउनु पर्छ। त्यो भन्दा पछाडीको फेरि लास्टमा हाम्रो यहाँ 30,000 छ, सरी 30,000 र यो माथिको एड गर्नु पर्यो 1,60,000। यो सब अरु हामी सबैलाई एड गर्छौं। अनि एडभान्स गिभनमा फेरि हाम्रो 15 र यो 35,000 अनि यो बीचको पनि हामी जोड्नु पर्यो, यो बजेट एक्सपेन्डिचरको टोटल पनि। जस्तो 10,000 तपाईको फर्निचर, 15,000 अनि 30,000 88,000 प्लस 7,000 गरेर 1,50,000 बजेट एक्सपेन्डिचर छ। यसरी हामी यो क्वेशन सल्युसन गर्यौं।
जसको हामी अलग्गै जर्नल भाउचरहरू पनि प्रिपेयर गर्यौँ। यो जर्नल भाउचर जसले प्रिपेयर गर्छ उहाँहरूलाई यो बनाउन त्यति अप्ठ्यारो छैन, तर जर्नल भाउचर बिना पनि बन्छ भन्न त, तर यसको रिलेसनहरू थाहा हुनुपर्छ। तर सबभन्दा राम्रो के हो भने जर्नल भाउचर पनि बनाउने अनि त्यसैलाई चाहिँ यहाँ पोस्टिङ गर्यो भने जर्नल भाउचरको पनि प्र्याक्टिस हुन्छ, सँगसँगै हामी ब्याङ्क क्यासबुक पनि बनाउन सक्दछौँ। मैले आज यहाँहरूसँग यो एउटा इक्जाम्पल प्रस्तुत गरेँ। आजका लागि यही क्वेसन यहाँहरूलाई सुम्पदै बिदा हुन्छु। हस्त नमस्ते।